नमस्ते साथीहरु, स्कुल टिप्स इन नेपाल च्यानलमा तपाईँहरूलाई स्वागत छ। म अझै आज तपाईँलाई म अफरको बारेमा जानकारी दिनु छु जुन कि रहेको छ ओरेडोको तर्फबाट। यो अफर चाहिँ आजबाट होइन, धेरै अगाडिबाट नै यो अफर चलिआएको छ र आज चाहिँ मलाई लाग्यो कि तपाईँसँग अफर सेयर गरौँ, त्यही भएर यो भिडियो बनाउन गइरहेको छु। यो अफर चाहिँ कस्तो भनेदेखि, यदि तपाईँ पाउनुहुन्छ कतारमा र प्रयोग गर्नुहुन्छ ओरेडोको सिम भनेदेखि तपाईँले पाउनुहुन्छ अब कुनै पनि टपअपमा एक्स्ट्रा क्रेडिट, भन्नाले एक्स्ट्रा ब्यालेन्स। र त्यो टपअप चाहिँ मतलब त्यो रिचार्ज चाहिँ तपाईँको 10 र 20 मात्र तपाईँलाई एक्स्ट्रा ब्यालेन्स मिल्नेछ। 20 रियालको रिचार्ज गर्नुहुन्छ भने त्यसमा 6 रियाल एक्स्ट्रा आउनेछ, जसको भ्यालिडिटी रहनेछ 2 दिनको। र 10 रियालको रिचार्ज गर्दा चाहिँ 1 रियाल एक्स्ट्रा आउनेछ, जसको भ्यालिडिटी रहनेछ 1 दिनको। र एक्स्ट्रा आएको क्रेडिटको भ्यालिडिटी मात्र 1 र 2 दिन हो। फेरि मेन ब्यालेन्स चाहिँ तपाईँको जुन रेगुलर जति भ्यालिडिटी हुन्छ त्यति नै रहनेछ। र यो अफर लिनको लागि चाहिँ सबैभन्दा पहिला तपाईँको मोबाइलमा एउटा एप्लिकेसन जुन कि रहेको छ ओरेडोको तर्फबाट, ओरेडो कतार भनेर त्यो एप्लिकेसन चाहिँ तपाईँको मोबाइलमा इन्स्टल हुनुपर्नेछ। र त्यो एप्लिकेसनमा तपाईँले आफूले चलाइरहेको ओरेडोको नम्बर राखेर लगइन गर्नुपर्ने हुन्छ र त्यहाँ गएर तपाईँले त्यो अफरलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्र तपाईँले रिचार्ज गरेर तपाईँले एक्स्ट्रा क्रेडिट ओरेडोको तर्फबाट पाउन सक्नुहुनेछ। र यो भिडियो हेर्दै जानुहोला, म तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई देखाउनेछु कसरी एक्स्ट्रा क्रेडिट लिन सक्नुहुन्छ, कसरी त्यो एपलाई एक्सेप्ट गर्ने भनेर। सबैभन्दा पहिला तपाईँले ओरेडो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ तपाईँको मोबाइलमा। यदि तपाईँले ओरेडो एप्लिकेसन इन्स्टल गरिसक्नु भएको छ भनेदेखि ठिकै छ, गर्नुभएको छैन भनेदेखि तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। साथै प्ले स्टोरमा गएर तपाईँले ओरेडो भनेर सर्च गर्नुहोस् र ओरेडो कतार भनेर जुन लेखिएको एप्लिकेसन फर्स्ट एप्लिकेसन आउँछ त्यसलाई इन्स्टल गर्नुहोस्। त्यसलाई इन्स्टल गरेर तपाईँले त्यसलाई ओपन गर्नुहोस्। ओपन गरेर भ्याइसकेपछि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरेपछि माई नम्बरमा क्लिक गर्नुहोस्। माई नम्बरमा क्लिक गरेपछि तपाईँले यहाँ नम्बर दिनुहोस् आफ्नो। आफ्नो नम्बर दिएर भइसकेपछि गेट अन टाइम पिनमा क्लिक गर्नुहोस्। र यो चाहिँ एन्ड्रोइड मोबाइलहरू छ भनेदेखि यो पिन जुन आइरहेको छ यसलाई चाहिँ तपाईँले मेनुअली इन्टर गर्न पर्दैन, अटोमेटिकली इन्टर भएर लगइन हुनेछ एप्लिकेसनमा तपाईँको नम्बर। र यदि तपाईँले आइफोनहरू युज गर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ तपाईँले मेनुअली पिन इन्टर गर्नुपर्ने हुन्छ एसएमएसमा हेरेर। र पिन इन्टर गरेर भइसकेपछि तपाईँ आफ्नो नम्बरमा लगइन भइसक्नु भएको छ र तपाईँले जुन यो देखाइएको छ यो आफ्नो नम्बर त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेर भइसकेपछि तपाईँले यहाँ फर्स्ट सेकेन्ड थर्ड अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ अफर भनेर लेखिएको छ। र त्योभन्दा अगाडि तपाईँलाई म ब्यालेन्स पनि देखाउन चाहन्छु जुन कि मेरो रहेको छ 4 रुपियाँ 50 धिराम, 4 रियाल 50 धिराम। र अफरमा क्लिक गरेर भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ए टपअप 2 अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ कतारी रियाल 1 एक्स्ट्रा 10 को टपअपमा, कतारी रियाल 6 एक्स्ट्रा 20 को टपअपमा। तपाईँले 10 को रिचार्ज गर्नुभयो भनेदेखि 1 रियाल एक्स्ट्रा पाउनुहुन्छ, जसको भ्यालिडिटी रहेको छ 1 दिन। त्यसै गरी तपाईँले 20 रियाल रिचार्ज गर्नुभयो भनेदेखि 6 रियाल एक्स्ट्रा पाउनुहुन्छ, जसको भ्यालिडिटी रहेको छ 2 दिन। र यो चाहिँ तपाईँले एक्टिभ यो अफर लिनको लागि चाहिँ सिम्पली त्यसमा क्लिक गरेर एक्सेप्ट टपअप अफरमा क्लिक गरेर तपाईँले त्यो अफर लिन सक्नुहुन्छ। तर याद राख्नुहोस्, जहिले पनि रिचार्ज गर्नुभन्दा अगाडि यो चिजलाई एक्सेप्ट गरेर मात्र रिचार्ज गर्नुहोला। र म चाहिँ कतारी रियाल 1 एक्स्ट्रामा जुन कि रहेको छ 10 रियालको टपअप त्यसमा म त क्लिक गर्नेछु। यसलाई क्लिक गरेर भइसकेपछि एक्सेप्ट टपअप अफरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्नुहोस् थ्याङ्क यू भनेर आइसकेको छ, यसलाई ओके गरिदिउँ। यो चाहिँ अहिले यु हेभ सक्सेसफुल्ली एक्सेप्टेड दिस डिल भनेर आइसकेको छ, यो चाहिँ एक्टिभेट भइसकेको छ। त्यसै गरी यो 20 रियालवाला पनि यसै गरी नै तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ। र यो एक्टिभेट गर्दाखेरि कुनै चार्जेस केही पनि लाग्दैन र हरेकचोटि रिचार्ज गर्नुभन्दा अगाडि यो चाहिँ एक्टिभेट गर्न आवश्यक हुन्छ एक्स्ट्रा क्रेडिट पाउनको लागि, किनकि एकचोटि एक्टिभेट गरेर सधैँभरिको लागि एक्टिभेटेड रहँदैन। जुन कि जहिले पनि रिचार्ज गरेर आफै एक्स्ट्रा आउने त्यस्तो हुँदैन। जहिले रिचार्ज गर्नुहुन्छ रिचार्ज गर्नुभन्दा अगाडि तपाईँले एपमा लगइन गरेर यसरी चाहिँ एक्स्ट्रा टपअपलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। मैले यो गरिसकेको छु, अब म रिचार्ज गर्छु। जस्तो मेरो 4 रियाल 50 धिराम छ, म चाहिँ अब रिचार्ज गर्छु। रिचार्ज गर्नको लागि चाहिँ म चाहिँ आफ्नो ओरेडो मोबाइलबाट रिचार्ज गर्छु। मैले आफ्नो नम्बर रिचार्ज गरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ 10 रियाल टपअप सक्सेसफुल भइसकेको छ। मैले रिचार्ज गरिसकेको छु, एपमा जाउँ। एपमा गएर फेरि लगइन गरौँ
जहिले पनि तपाईँले रिचार्ज गर्नुभयो भनेदेखि उत्तिखेर त्यो जुन एक्स्ट्रा क्रेडिट छ त्यो चाहिँ आउँदैन, अलिकति टाइम लाग्छ 10-15-20 मिनट जति, यस्तै कति यस्तै 10-15-20-30 मिनटपछि एक्स्ट्रा क्रेडिट आउँछ, तर उत्तिखेरै आउँदैन, कहिलेकाहीँ चाँडो पनि आउँछ तर त्यति चाँडो पनि आउँदैन। तपाईँले देख्न सक्नुहुन्छ मेरो अयल चाहिँ 14 रियाल 50 धिराम भइसकेको छ, अघि नै 4 रियाल 50 धिराम थियो, अहिले 14 रियाल 50 धिराम भइसकेको छ। र जुन चाहिँ मैले यो 10 को टपअपमा 1 रियाल एक्स्ट्रालाई एक्स्ट्रा जुन टपअप थियो त्यसलाई त्यो अफरलाई मैले एक्सेप्ट गरेको थिएँ। अहिले 4 बजेर 28 मिनट भएको छ, अब हेरौँ कतिखेर आउँछ। जतिखेर आउँछ म त्यतिखेर नै तपाईँलाई यो भिडियो रिज्युम गरेर त्यहाँबाट देखाउने छु मैले पाएको आफ्नो एक्स्ट्रा क्रेडिट। र अहिले 4 बजेर 38 मिनट गइसकेको छ, मलाई एउटा एसएमएस आयो भर्खरै जसमा भनिएको छ फ्री बोनस हेज बिन एडेड टु योर एकाउन्ट। मतलब मलाई फ्री बोनस आइसकेको छ, लाग्छ कसैलाई 2-4 मिनट पनि लाग्छ, कसैलाई 5-10 मिनट पनि लाग्छ, लगभग 5-10 मिनटभित्रमा चाहिँ तपाईँको जुन त्यो फ्री बोनस छ रिचार्ज गरेको 5-10 मिनटभित्रमा चाहिँ त्यो फ्री बोनस तपाईँको एकाउन्टमा आइसक्नेछ। र फ्री बोनस चाहिँ तपाईँले जस्तो ब्यालेन्स हेर्नुहुन्छ नि 129 129 गरेर ब्यालेन्स चेक गर्नुहुन्छ, यसरी चाहिँ यो फ्री ब्यालेन्स तपाईँको देखिँदैन, यसरी तपाईँको मेन ब्यालेन्स मात्र देखिन्छ जुन तपाईँले देख्न सक्नुहुन्छ 14.5 देखाइएको छ, यो चाहिँ मेन ब्यालेन्स रहेको छ। फ्री बोनस हेर्नको लागि चाहिँ 129*13# डायल गरेर फ्री बोनस चेक गर्न सक्नुहुन्छ। जस्तो यहाँ देखिएको छ 1 रियाल, र चेक गर्नको लागि यहाँ एसएमएसमा पनि तपाईँलाई मेन्सन गरिएको छ 129*13*13# डायल गरेर तपाईँले फ्री बोनस चेक गर्न पनि सक्नुहुनेछ। र साथै तपाईँले एपमा लगइन गरेर एपबाट पनि तपाईँले आफ्नो फ्री बोनस चेक गर्न सक्नुहुनेछ। ल त साथी, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पर्यो कृपया लाइक गर्न नबिर्सनु होला, र साथै आफ्नो साथी समेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला, र केही सल्लाह सुझाव छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। जय नेपाल, बाय बाय।